अब कोविड को तेस्रो भेरिएन्ट इकोनोमी चलायमान भइराछ त्यो चलायमान भइराको इकोनोमीलाई एउटा चाहिँ राइट ट्र्याकमा राखेर त्यसबाट इकोनोमिक यील्ड हैन रोजगारी वृद्धि आर्थिक अभिवृद्धिहरु ल्याउनु पर्ने अथवा ल्याउन सकिन्छ भन्ने हिम्मत हामीले चाहिँ कलेक्सन गरिराथ्यौं त्यो गर्दा गर्दै अहिले फेरि ओमिक्रोनको भेरिएन्ट अलिकति फैलिने अवस्थाले गर्दाखेरि हामीलाई केही चिन्तित पनि बनाएको छ र हामीले हाम्रो पोलिसीहरु निर्धारण गर्दा र आगामी दिनहरूमा हामीले लिने नीतिहरूले कम्तीमा पनि यो आर्थिक गतिविधिहरू चाहिँ डिरेल नहोस् किनभने लाइफलाइन हो लाइफलाइन सञ्चालन डिरेल नहोस् भन्ने हिसाबले गर्नुपर्ने अवस्था चाहिँ छ यो दुईवटा प्रेसर फाइनेन्सियल र ह्युमेनिटेरियन प्रेसरको बिचमा बसेर हामीले काम गर्नुपर्नेछ र त्यो दुईवटा प्रेसरको बिचमा बसेर हामीले काम गर्दाखेरि हामीले अहिलेको बजेटबाट घोषणा गरेको 7% आर्थिक वृद्धिको जुन लक्ष्य छ त्यो लक्ष्यलाई हासिल गर्नुपर्ने अवस्था छ र त्यो लक्ष्य हासिल गर्ने मार्गमा हामी किन पनि हामीले हुनसक्छ भनेर किन पनि प्लेट गरिरहेछौँ भन्दाखेरि हाम्रो अर्थतन्त्रको हाम्रो जिडिपीको कम्पोजिसन हेऱ्यौँ भने 70% जति निजी क्षेत्रबाट र 30% जति सार्वजनिक क्षेत्रबाट हाम्रो जिडिपीमा योगदान रहेको एउटा मान्यता छ यदि 70% त्यो भनौँ न 70%को जुन निजी क्षेत्रले चाहिँ अकुपाई गर्छ त्यो निजी क्षेत्र त एकदमै चलायमान भएको अवस्था छ कोभिड अगाडि जुन कोभिड लागिसकेपछि बन्द भएका उद्योग धन्दाहरू थिए ती 98% उद्योग धन्दाहरू फेरि रिज्युम भएको छन् 2% चाहिँ खुलेनन् भनेको तिनीहरू धेरै कारण पनि हुन सक्छन् 100% भन्ने कुरा सायद विरलै हुन्छ त्यो हिसाबले हामी उत्साहित पनि थियौँ र अरू नम्बरहरू पनि छ म अहिले यहाँ निवेदन गर्छु पनि